6 दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली प्रस्थान। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई। 4 महिनाका लागि समाजवादीको मोर्चा संयोजकमा माधव कुमार नेपाल र सदस्य सचिवमा परमेश हमाल। आन्तरिक मतभेद हटाउन सके आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउने शेरबहादुर देउवाको भनाई। नारायण काजी श्रेष्ठ बने नेकपा माओवादी केन्द्रको कार्यवाहक अध्यक्ष। सुन तस्करीमा राजनीतिक संलग्नता छैन, कर्मचारी नै प्रमुख दोषी भएको वामदेव गौतमको गम्भीर आरोप। केपी शर्मा ओलीका कारण घन्टी पार्टी जन्मियो, अब पार्टी नसुध्रिए सङ्क पनि आउन सक्छ भन्दै घनश्याम भुषालको चेतावनी। गौर हत्याकाण्डका पीडितहरूलाई न्याय दिलाएलै छाड्ने प्रभु शाहको उद्घोष। आन्दोलन सशक्त बनाउने घोषणा। ललिता निवास जग्गा प्रकरण बारे तमु समाजले भन्यो मिनबहादुर गुरुङलाई मात्रै दोषी देखाउने प्रयास र पूर्वगण्डा गरियो। थाई नागरिकबाट बरामद गरिएको 4.5 किलो पहेँलो धातु पित्तल भएको पुष्टि। सुन तस्करी प्रकरणमा छानबिनका लागि अनुसन्धान अधिकृत तोकियो। सुन प्रकरणमा भन्सार जाँच पासमा संलग्न 3 जना कर्मचारी भए निलम्बित। सेनाको संख्या घटाउनुपर्छ भनेर कतै पनि नभनेको पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। बिना सेटिङ यति ठुलो मात्रामा सुन तस्करी हुनै नसक्ने रवि लामिछानेको ठोकुवा। 100 किलोग्राम सुन तस्करी प्रकरणमा संगठित अन्तर्राष्ट्रिय अपराधिक गिरोहको संलग्नता। विवादित जग्गामा बिरुवा रोप्दा हर्कसम्पाङ विवादमा आखिर के हो त यसबारे सम्पूर्ण जानकारी। रञ्जन कोइराला प्रकरणमा न्यायाधीशले सो विवेकीय अधिकारको दुरुपयोग गरेको सर्वोच्च अदालतको ठहर। नेपाली काङ्ग्रेसका नेताहरूले सरकारको विरोध गरिरहँदा माधव कुमार नेपालले भने गठबन्धन तोड्ने षड्यन्त्र भयो। विमानस्थलमा सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जा रहेको नेकपा एमालेका युवा नेता विष्णु रिजालको भनाई। रमेश खरेलको दावी। गिरिजा कोइरालादेखि वामदेव गौतमसम्म सुन तस्करीको कोही पनि अछुतो छैनन्। रमेश खरेल बारे वामदेव गौतमको चेतावनी। मलाई मार्न रिभल्भर बोकेर हिँडेका थिए, पछि खुट्टा समाउन आए। रवि लामिछानेको दावी। बिना सेटिङ सुन तस्करी सम्भव छैन। र सर्वोच्च अदालतको फैसलासँगै ललिता निवासको अनुसन्धान अब तीव्र रूपमा अगाडि बढ्दै। नेपाल भारत सीमा क्षेत्रमा 1 जना महिलाको गोलीहानी हत्या। भाजपाको निमन्त्रणामा माओवादी केन्द्रका नेताहरू आज दिल्ली जाँदै कोशी सरकारको वैधानिकतामाथि आजबाट सर्वोच्च अदालतमा बहस सुरु। दिल्लीमा बाढीको खतरा। यमुना नदीमा बढ्यो जलसतह। माथिल्लो तामाकोशी बनाउँदा 51 अर्ब रुपियाँ भ्रष्टाचार भएको खुलासा। एसएससी इमर्जिङ टिम्स एसिया कपको उपाधिका लागि आज भारत र पाकिस्तान भिड्दै। सुन तस्करीमा सिधै मन्त्री र प्रधानमन्त्री जोडिने हुँदैन, कर्मचारी नै मुख्य दोषी भएको वामदेव गौतमको गम्भीर आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन 6 दिने भ्रमणका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड इटली प्रस्थान गरेका छन्। संयुक्त राष्ट्र सङ्घ खाद्य तथा कृषि सङ्गठनको फुड समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो बेलुका इटली प्रस्थान गरेका हुन्। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री प्रचण्डलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकायका प्रमुख लगायतले विदाई गरेका थिए। यस्तै नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ, उपाध्यक्षहरू अग्निप्रसाद सापकोटा र पम्पा भुषाल, अन्य नेता तथा कार्यकर्ताले उनलाई भ्रमण सफलताको कामना समेत गर्दै विदाई गरेका छन्। त्यसअघि प्रधानमन्त्री प्रचण्डलाई नेपाली
सेनाको एक टुकडीले सम्मान गर्दै प्रदान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको भ्रमण दलमा उनकी स्वकीय सचिव एवं छोरी गंगा दाहाल, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल र राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयकान्त राउत, सुरक्षाकर्मी एवं सञ्चारकर्मीहरू सहभागी रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पूर्णबहादुर खड्कालाई दिएको छ। कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सम्हालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको सिफारिसमा खड्काले सम्हाल्ने गरी जिम्मेवारी तोकेका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले कर्मचारीहरूलाई अत्यन्तै ठूलो गम्भीर आरोप लगाएका छन्। पूर्व उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले सुन तस्करीमा कर्मचारीहरू नै दोषी रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सुन तस्करीमा जाँच पडताल गर्दै जाँदा लहरो तान्दा पहरो गर्जनी बाहेकका अनियमिततामा राजनीतिक व्यक्तिहरूको संलग्नता हुन नसक्ने बताएका छन्। उनले सुन तस्करी प्रकरणमा मन्त्री र प्रधानमन्त्री भन्दा पनि मुख्य दोषी कार्यस्थलमा खटिएका कर्मचारी हुने बताएका छन्। उनले सुन तस्करीले सबैतिर सेटिङ मिलाएर ल्याएकाले नै विमानस्थलमा पक्राउ नपरेको बताएका हुन्। उनले राजस्व अनुसन्धान, नेपाल प्रहरी र भन्सारलाई यस बारेमा पहिला नै जानकारी रहेको समेत बताएका हुन्। उनले भने सुन तस्करीमा जाँच पडताल गर्दै जाँदा लहरो तन्दा परो गर्जने जस्ता हाम्रा उखान छन्। त्यस्तो भए मात्रै मन्त्री प्रधानमन्त्री मुसिन सक्छन्, नत्र त्यहाँ खटेका कर्मचारी नै मुख्य दोषी हुन्छन्। उनले भने सुन आओस् कि अरू विषय आउन्, त्यसमा सिधै मन्त्री प्रधानमन्त्री राष्ट्रपति जोडिने हुँदैन। सुन कुन ठाउँबाट आयो? हङकङबाट आयो। उनले भने त्यो जतिको सुरक्षित ठाउँ अन्त छैन, त्यहाँ कस्तो जालो रहेछ। अब यहाँ पनि केही जालो देखा परेको छ, विभिन्न समयमा देखिएको छ। तस्करीको सुन धेरै ठाउँमा छ, छानबिन हुन्छ। उनले भने त्यसैले सबै सेटिङ मिलाएर ल्याएको हो। भन्सार पनि छलेर बाहिर गइसकेको थियो। उनले भने यसपटक पनि सबै मिलाइएको रहेछ। राजस्व अनुसन्धानले थाहा पाएर नेपाल प्रहरी, भन्सार, राजस्व अनुसन्धान सबैलाई पहिला नै सुन आउँदैछ भन्ने थाहा थियो। नेपालका व्यापारीहरूले तस्करीको सुन प्रयोग गर्दैनन्, बाहिर नै जान्छ उनले भनेका छन्। नेता गौतमले सुन तस्कर हुनका लागि राजनीतिक संलग्नता हुनु नपर्ने र यस प्रकरणमा पनि राजनीतिक संलग्नता नरहेको समेत जिकिर गर्दै अन्ततः सुन तस्करीमा सिधै मन्त्री र प्रधानमन्त्री जोडिने हुँदैन, कर्मचारी नै प्रमुख दोषी भएको उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता सुन तस्करी प्रकरणमा छानबिनका लागि अनुसन्धान अधिकृत तोकिएको छ। राजस्व अनुसन्धान विभागले गत बुधबार बरामद गरेको अवैध सुनबारे विस्तृत अनुसन्धानका लागि 5 जना अधिकृत तोकेको छ। विभागले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार चलेर अवैध रूपमा नेपाल भित्राइएको ठूलो परिणामको सुन विभागले बरामद गरेको थियो। यो प्रकरणमा हालसम्म पक्राउ परेका 10 जनालाई अनुसन्धानका लागि म्याद थप गरेर बयान लिने क्रम चलिरहेको छ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 2 जना कर्मचारीलाई निलम्बन गरिएको छ। ठूलो परिणाममा भित्रेको अवैध सुनको कारोबारमा जोडिएका अरू व्यक्तिहरूको खोजीका लागि अनुसन्धान अधिकृतहरू तोकिएको राजस्व अनुसन्धान विभागले जानकारी दिएको छ। विस्तृत अनुसन्धानका लागि अनुसन्धान अधिकृतहरू तोकिएर थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। पक्राउ परेकाहरूले बयानतर्फ थप कसैको नाम पोल्ने र अनुसन्धान गर्दा थप प्रमाण फेला पर्न सक्छ कि भनेर अबको अनुसन्धान त्यसतर्फ केन्द्रित रहेको उनले बताएका हुन्। विभागका सूचना अधिकारी नवराज अधिकारीले भने यो प्रकरणको विस्तृत अध्ययन गर्नका लागि राजस्व चुवाड अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 10 को व्यवस्थापन अनुसार अनुसन्धान अधिकृतहरू तोकिएका छन्। 5 सदस्यीय अनुसन्धान अधिकृतको समूहले उक्त अवैध सुनका विषयमा थप अध्ययन तथा अनुसन्धान गरी विस्तृत अध्ययन प्रतिवेदन तयार पारेर बुझाउने बताइएको छ। ऐनले विभागका महानिर्देशक आफै रहन सक्ने वा महानिर्देशकको निर्देशनमा काम गर्ने गरी अनुसन्धान अधिकृत तोक्न सक्ने व्यवस्था पनि गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयले थाई नागरिकबाट बरामद गरेको पहिलो धातु पित्तल रहेको पुष्टि गरेको छ। भन्सार विभागले त्रिपुरेश्वर स्थित प्रयोगशालामा परीक्षण गर्दा बरामद गरिएको 4.5 किलो पहिलो धातु पित्तल रहेको पुष्टि भएको छ। सुन भएको आशंकामा भन्सार कार्यालयका कर्मचारीले बैंककबाट काठमाडौँ आइपुगेका थाई नागरिकबाट 10 थान बिस्कुट आकारको पहिलो धातु जफत भएको थियो। उक्त पहिलो धातु थाई नागरिकलाई नै हस्तान्तरण गरिएको भन्सार विभागका एक कर्मचारीले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीले उक्त धातु जफत गर्दा थाई नागरिकहरूले आफू लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका निमित्त उक्त सामान ल्याएको भन्दै आग्रह गरेका थिए।
उहाँ थाई नागरिकले आफूलाई लुम्बिनी घुम्न आएको र त्यहाँ चढाउनका लागि उक्त सामान ल्याएको बताउनु भएको थियो। तर हामीले सुन भएको आशंकामा प्रयोगशालामा परीक्षण गरेका हौँ। पित्तल भएको पुष्टि भएपछि हामीले उक्त सामान फिर्ता गरेका छौँ। विभागका एक कर्मचारीले यस्तो जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जामा रहेको नेकपा एमालेका युवा नेता विष्णु रिजालले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता विष्णु रिजालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सम्पूर्ण रूपमा सत्ताधारी नेताहरूको कब्जामा रहेको टिप्पणी गरेका छन्। काम गर्ने अधिकारीका रूपमा सरकारी कर्मचारी पठाइए पनि त्यहाँ छानी र सेटिङ मिलाएर पठाइएका व्यक्तिहरू मात्र नेतृत्व रहेको उनको दाबी रहेको छ। 2 वर्षदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक रहेका अरुण पोखरेललाई तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले सेट गरेका हुन्। उनले भने प्रमुख अध्यागमन अधिकृतका रूपमा नेतृत्व गरिरहेका रामबन्धु सुवेदी प्रधानमन्त्री दाहालकी छोरी भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालसँग तालिम प्राप्त गरेपछि पठाइएका व्यक्ति हुन् भन्ने वरिष्ठ अध्यागमन अधिकृत जगन्नाथ ढकाल यसअघि पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा उनका निजी सचिव रहेका थिए। उनले सामाजिक सञ्जाल मार्फत यस्तो लेखेका छन्। उनले भनेका छन्, त्यसैगरी सम्पूर्ण सुरक्षाको नेतृत्व गरेका डिआइजी अर्जुन चन्द्र ठकुरीलाई आदर्शवान गृहमन्त्री नारायण काजी सुरेशले छानेर पठाएका हुन् भन्ने अर्थमन्त्री प्रकाश शरण महतले मन्त्रालय बाहिरबाट रोजेर शोभाकान्त ढकाललाई भन्सार विभागको महानिर्देशक यत्तिकै बनाएका होइनन्। सरकार र उटपट्याङ कुरा गर्ने पर्यटन मन्त्री सुधन किराँतीले विश्वास गरेर जिम्मा दिएका प्रताप बाबु तिवारी विमानस्थल प्रमुख रहेका छन्। उनले यस्तो बताएका छन्, आफूले कसैको माथि आरोप नलगाएको तथ्य प्रस्तुत गरेको भन्दै रिजालले भनेका छन्। अब भन्नुहोस्, 100 किलो सुन एउटा ड्युटी अफिसर र जाँच पास गराएर विमानस्थलबाट सजिलै बाहिर पठाउन सकिन्छ होला र यदि 2वटा सामान्य कर्मचारीले यति काम फत्ते गर्छन् भने यी बाँकी केसम्म गर्न सक्छन् होला। उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुषालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी उदाएको दावी गरेका छन्। शनिबार विराटनगरमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई उनले बताउँदै यस्तो भनेका हुन्। 2/3 सरकार ढालेकै कारण घण्टीको उदय भएको भन्दै भुषालले नेकपा एमाले नर्कको बाटोतर्फ लागिरहेको समेत टिप्पणी गरेका छन्। केपी शर्मा ओलीका कारण उदाएको घण्टी राष्ट्रपाले अहिले केही नगरेको तर नसुध्रिए घण्टी मात्र नभई शङ्ख पनि आउन सक्ने उनको भनाइरहेको छ। केपी शर्मा ओलीको चरम गुटबन्दी र अर्कालाई गाली गर्ने प्रवृत्तिका कारण कम्युनिस्ट पार्टीकै छवि बिगारिएको उनले टिप्पणी गरेका छन्। प्रधानमन्त्रीले महिनामा 3 पटक मात्रै राम्रा कुरा गर्दा 3 करोड जनतामा नकारात्मक सन्देश जाने भन्दै भुषालले भने, तर केपी शर्मा ओलीले प्रधानमन्त्री पदलाई चिट्ठामा पाएको जस्तो गरेर उडाउनु भयो। विदेशीसँग गरिने व्यवहार हेरेर नै उहाँको राष्ट्रवाद बारे थाहा भइहाल्छ नि, उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ कार्यवाहक अध्यक्षको जिम्मेवारी पाएका छन्। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्ड इटली भ्रमणमा निस्किएपछि यो अवधिका लागि कार्यवाहक अध्यक्षको जिम्मेवारी उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठलाई दिएको पार्टी कार्यालय प्रमुख सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। इटली भ्रमण पूरा गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यही साउन 12 गते स्वदेश फर्किने कार्यक्रम रहेको छ। प्रचण्ड संयुक्त राष्ट्र खाद्य तथा कृषि सङ्गठनको फुड समिट सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै हिजो इटलीतर्फ प्रस्थान गरेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आन्तरिक मतभेद हटाउन सके आगामी निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याउने शेरबहादुर देउवाले दावी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीमा देखा परेका मतभेदलाई तत्काल अन्त्य गर्न आवश्यक भएको समेत बताएका हुन्। सुनसरीको इनरुवामा शनिबार आयोजित पार्टीको जिल्ला सम्मेलनमा बोल्दै उनले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन पानी पार्टीभित्र देखा परेका मतभेदलाई अन्त्य गर्नुपर्ने समेत तर्क गरेका छन्। लोकतन्त्रलाई सुदृढ बनाउन र मुलुकमा शान्ति स्थायित्व गर्न तथा समृद्ध ल्याउन पनि नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत आउनुपर्ने र ल्याउनुपर्ने भएकाले पार्टीभित्र एकबद्ध हुन जरुरी रहेको शेरबहादुर देउवाको भनाइरहेको छ। उनले भने, हाम्रो पार्टीमा एकता हुन जरुरी छ। बहुमतको पार्टी बनाउन अति आवश्यक छ। समावेशी समानुपातिक प्रतिनिधित्वका कारण कुनै दलको बहुमत आउन सक्दैन उनले भनाइराखेका छन्। तथापनि हामीले आपसी मतभेद हटाउन सक्यौँ भने हाम्रो पार्टीले बहुमत ल्याउन सक्दछ। सभापति देउवाले पार्टीभित्र एकता कायम भए नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने समेत ठोकुवा गरेका हुन्।
दर्शकबिन यसैबीच यता 4 महिनाका लागि समाजवादी मोर्चाको संयोजकमा माधव कुमार नेपाल भएका छन् र सदस्य सचिवमा परमेश हमाल रहेका हुन्। समाजवादी मोर्चा नेपालको संयोजकमा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सदस्य सचिवमा नेकपा एकीकृत समाजवादी पार्टीकै उपाध्यक्ष परमेश हमाल चयन भएका छन्। उनीहरू 4 महिनाका लागि चयन भएका हुन्। मोर्चाको केन्द्रीय संयोजक समितिको दोस्रो बैठक 30 असारमा नेपालको अध्यक्षतामा बसेको थियो। बैठकले उनीहरूको कार्यकाल 4 महिना तोकेको हो। बैठकले प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी तथा माओवादी केन्द्रकी सल्लाहकार सीता दाहालको निधनमा श्रद्धाञ्जली समेत व्यक्त गरेको थियो। बैठकमा यसअघि बसेको बैठकले गठन गरेको कार्यदलको प्रतिवेदन पेश गरिएको थियो भने मोर्चाको कार्यविधि तय गर्न 4 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यविधि अनुसार मोर्चामा आबद्ध पार्टीहरूले केन्द्रीय संयोजक समितिमा सहभागी हुन पार्टी प्रतिनिधिको जिम्मेवारी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता विवादित जग्गामा बिरुवा रोप्दा हर्क सम्पाङ विवादमा परेका छन्। यसैबीच धरान उपमहानगरपालिकाका प्रमुख हर्क सम्पाङ शनिबार बिहानै धरान वडा नम्बर 4 मा पर्ने छोटी मोरङमा आफ्ना कार्यकर्ता तथा समर्थक सहित वृक्षारोपण गर्न पुगेका थिए। सयौं समर्थकलाई लिएर त्यहाँ पुगेका उनले वृक्षारोपण गर्न लागेको जग्गा भने निजी व्यक्तिको रहेको हो। यद्यपि उक्त जग्गा विवाद रहित भने थिएन। जग्गा धनी रोशन अधिकारीको परिवारले हर्क सम्पाङलाई त्यहाँ बिरुवा नरोप्न र रोपे फालिदिने चेतावनी दिएका थिए। त्यसपछि त्यहाँ निकै बेर होल हल्ला र विवाद भएको थियो। विवाद बीच बिरुवा रोपेर धरान फर्किएका प्रमुख सम्पाङले सामाजिक सञ्जाल फेसबुकमा त्यही घटनालाई इङ्गित गर्दै स्ट्याटस लेखेका छन् र उनले भनेका छन् बिरुवा रोपेको उखलिए डोजर चल्नेछ, अनेक थरीको मुद्दा लाग्नेछ र पुरै पब्लिक आएर माफियाहरू विरुद्ध जाइ लाग्नेछौँ, चुप लागेर बस है भनेर चेतावनी दिएका थिए। उनले दिएको यो चेतावनीपूर्ण भाषा उनै जग्गा धनी रोशन अधिकारीलाई लक्षित रहेको थियो। रोशन अधिकारी धरानकै स्थानीय बासिन्दा हुन् भने अघिल्लो कार्यकालमा धरान 1 बाट उनी नेपाली काङ्ग्रेसको उम्मेद्वार बनेर वडा अध्यक्षमा विजय भएका थिए। आफू वडा अध्यक्ष हुनुभन्दा निकै अगाडि उनले जग्गा खरिद गरेर उक्त जग्गाबाटै धरान स्काई एडभेन्चर प्रणाली कम्पनी खोलेर प्याराग्लाइडिङ उडाइरहेका छन्। हामीले विगत 9 वर्षदेखि निजी कम्पनी सञ्चालन गर्दै आएका छौँ। पर्यटन मन्त्रालय, नगरपालिका, घरेलु कार्यालय, नागरिक उड्डयन प्राधिकरण लगायत सबैसँग हामीले दर्ता गराएका छौँ। भर्खरै मात्रै उड्डयन प्राधिकरणलाई लगभग 3 लाख रुपियाँ तिरेर इजाजत लिएका छौँ। उनले भने प्याराग्लाइडिङ उडाउनका लागि हामीले सबै कागजात चुस्त राखेका छौँ। तर हर्क सम्पाङले भने आफ्नो निर्णय ढिपी नछोडेपछि उनको चर्को विवाद भएको छ। दर्शकबिन यसैबीच सर्वोच्च अदालतको फैसलासँगै अब ललिता निवास जग्गा प्रकरणको अनुसन्धान तीव्र रूपमा अगाडि बढाइने भएको छ। बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा टुङ्गिएसँगै ललिता निवास जग्गा हिनविनाको अनुसन्धानलाई प्रहरीले तीव्रता दिएको छ। यसमा संलग्न थप आरोपीको पक्राउ तथा बयानलाई सहज भएको प्रहरी अधिकारीहरूले बताएका छन्। सर्वोच्च अदालतमा परेको मुद्दाका कारण प्रहरी अनुसन्धान प्रभावित भएको थियो। सर्वोच्च अदालतले शुक्रबारसम्म यस सम्बन्धी विभिन्न रिट उप फैसला सुनाउँदै पक्राउ परेका सचिव कृष्ण बहादुर राउतलाई थुनामा राख्न तथा अन्यलाई थुनामै राखेर अनुसन्धान गर्न फैसला गरेको छ। अब तीव्र रूपमा अनुसन्धान अगाडि बढ्ने केन्द्रीय अनुसन्धान ब्युरो CIB का एक अधिकारीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाल भारत सीमा क्षेत्रमा पर्ने धनुषाको मुखियापट्टि मुसहरिनिया गाउँपालिका 2 10 गजा पारी एक महिलाको गोली हानी हत्या भएको छ। गैराती मोटरसाइकलमा आएका 2 जना व्यक्तिहरूले 35 वर्षीय महिलालाई गोली प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। महिलालाई 2 राउन्ड गोली हानेको र उनीहरू भारततर्फ नै भागेका छन्। गोली लागेर ज्यान गुमाएकी महिलाको पहिचान नखुलेको धनुषा प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता वेद प्रसाद गौतमले जानकारी दिएका छन्। भारतीय भूमिमा घटना भएकाले भारतीय प्रहरीले सब पोस्टमार्टमका लागि लगेको प्रवक्ता गौतमले बताएका छन्। घटनाको अनुसन्धान र हत्यामा संलग्नको खोजी नेपाल प्रहरी र भारतीय प्रहरीले सामान्य गरिरहेको बताइएको छ। दर्शकबिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिना सेटिङ त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने दावी गरेका छन्। सेटिङ नभई यति ठुलो परिणामको सुन तस्करी हुन सम्भव नरहेको उनको खुलासा रहेको छ। विराटनगरमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपाका सभापति रवि लामिछानेले भने बिना सेटिङ मिलोमतो नभई सुन तस्करी सम्भव नै छैन। तर उनले कुन लेभलको कुन ढङ्गको तस्करी हो भन्ने विषयमा भने अनुसन्धान गर्नुपर्ने बताए।
बताएका छन्। सुन बरामद प्रकरणमा अनुसन्धान भइरहेकाले यस विषयमा थप टिप्पणी गर्न जरुरी नभएको उनको भनाइरहेको छ। तस्करीका विषयमा अनुसन्धान जारी छ। नेकपा एमाले गृह मन्त्रालयको राजीनामा माग्यो भन्दैमा हामीले पनि त्यसै गर्नुपर्छ भन्ने छैन। अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित होइन, रवि लामिछानेले बताएका छन्। अनुसन्धान नसकिदासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले धैर्य गर्ने र वास्तविकता थाहा पाएपछि मात्र आवाज उठ्ने उनले बताएका। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हामीले गृहमन्त्रीको राजीनामा माग्यो भने लिएरै छाड्ने समेत चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करी काण्डमा अनुसन्धान गर्न र सरकारलाई समय दिनुपर्ने समेत बताएका हुन्। पछिल्लो पटक 100 किलोभन्दा बढी सुन भित्रिएको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागिहाल्नुपर्ने समय नभएको समेत उनले बताएका छन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूको भेटमा अध्यक्ष रवि लामिछानेले सरकारले गलत तरिकाले अनुसन्धान भएको खण्डमा भने रासपाले त्यत्तिकै नबस्ने समेत नछाड्ने चेतावनी उनले दिएका छन्। उनले रासपाले गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था भएको खण्डमा राजीनामा लिएरै छाड्ने समेत चेतावनी दिएका छन्। लामिछानेले विमानस्थलबाट नेपालमा लामो समयदेखि सुन तस्करी हुँदै आएको र धेरै पटक मानिसहरू पनि समातिने घटनाले सुन तस्करी सेटिङबाटै हुने कुरा प्रमाणित भएको समेत उनले बताएका छन्। कसैको राजीनामा मागेपछि लिनुपर्छ, राजीनामा माग्ने कुरा बुझेर हेरेर थाहा पाइसकेपछि मात्रै गर्ने कुरा हो। भर्खरै यो विषय सुन तस्करीमा आएको छ। सरकारकै कुनै न कुनै निकायले पत्ता लगाएको पनि हो। केही समय पर्खिनुपर्छ र हेर्नुपर्ने हुन्छ। दर्शक पनि यसैबीच यता वरिष्ठ अधिवक्ता एवं माओवादी केन्द्रका नेता रामनारायण बिडाडीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति शङ्का व्यक्त गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा लेख्दै रामनारायण बिडाडीले नेकपा एमालेको नियतमाथि शङ्का गरेका हुन्। उनले सुनदेखि मिटर ब्याजी विधेयकसम्म र नक्कली भुटानी शरणार्थी गिरोहदेखि ललित निवास जग्गा प्रकरणलाई सरकारले समात्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने नेकपा एमालेको नियतमाथि प्रश्न गरेका छन्। उनले यसो लेखेका छन्, जब सरकारले अवैध सुन समात्छ तब एमाले आत्तिएर गृहमन्त्रीको राजीनामा माग्छ। जब मिटर ब्याजी तह लगाउन विधेयक पारित गर्ने दिन आउँछ तब सांसद चल्नै दिँदिन। जब नेपालीलाई भुटानी बनाउने गिरोहलाई सरकारले समात्छ तब प्रधानमन्त्रीको राजीनामा माग्छ। जब सरकारी जग्गा निजी बनाउनेलाई सरकारले जेल हाल्छ तब नेकपा एमाले यो सरकार ढाल्नै पर्छ भन्छ। जब पीडितहरूलाई राहत दिन विधेयक प्रमाणीकरण गर्ने बेला आउँछ तब खोचो थापेर कामको रेकी ढिलो गर्नको लागि वकिल खोज्न हिँड्छ। यो भ्रष्टाचारीको मोतियार हो कि सेवक हो थाहा चाहियो भन्दै नेकपा एमालेलाई यो के साँच्चै भ्रष्टाचारी हो त भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक बिन यता भने बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले अवैध सुन नेपाल भित्राउन नेकपा एमालेको संलग्नता रहेको छ कि भन्दै प्रश्न गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जाल मार्फत उनले आफ्नो धारणा सार्वजनिक गर्दै मुख्यमन्त्री जमल कटेलले नेकपा एमाले अवैध सुन ल्याउन सहभागी छ भन्दै प्रश्न गरेका हुन्। उनले अवैध रूपमा ल्याइएको सुन समात्न सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री लगायतलाई बधाई दिनुपर्नेमा एमाले विरोधमा जुलुस निकालेको प्रति आफू प्रतिक्रिया विहीन भएको समेत बताएका छन्। एमाले अवैध सुन समात्नु हुँदैन भन्न खोजेको हो भन्दै मुख्यमन्त्री जमल कटेलले प्रश्न गरेका छन्। अवैध सुन लुकाई छिपाई ल्याइएको र राजस्व छली गरी एयरपोर्टबाट बाहिर निकालिसकेको अवस्थामा कर्मचारीको सक्रियतामा 100 भन्दा बढी किलो अवैध सुन समातियो र सरकारको नियन्त्रणमा आयो भनेका छन्। वर्तमान सरकारको नेतृत्व सम्हाल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, गृहमन्त्रीज्यू लगायत सबैलाई बधाई दिनुपर्नेमा अवैध सुन समातेको विरोधमा सडकमा राके जुलुस निकाल्नुपर्ने नेकपा एमालेको पार्टीलाई के भन्ने म त अक्क न बक्क भए उनले बताएका छन्। के अवैध सुन समाउनु हुँदैन भनेको हो एमाले कि एमाले अवैध सुन ल्याउनमा सहभागी छ, नत्र अलिकति लाज लाग्नुपर्ने होइन र नेकपा एमालेलाई उनले यस्तो बताएका छन्। दर्शक बिन यता भने सुन प्रकरणमा सरकारलाई नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 5 वटा प्रश्न गरेका हुन्। नेकपा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेलले 100 किलो सुन प्रकरणमा सरकारलाई
4 देखि 5 वटा प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, शनिबार सामाजिक सञ्जाल मार्फत महासचिव पोखरेलले केही दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको 100 किलो सुनबारे प्रश्न गरेका हुन्। उनले सुन प्रकरणमा सत्तामा रहेका विशेष गरी माओवादी केन्द्र पक्षधारहरूबाट अरूको गालामा बियाँ टाँस्ने धन्दा जारी रहेको समेत बताएका छन्। उनीहरूबाट जो सत्तामा छ उसँग प्रश्न गर्नु भनेको अपराध हो भन्ने भाष्य खडा गर्न खोजिँदैछ। उनले भने के कुनै एउटा राम्रो काम गरेका आधारमा सत्तापक्षीहरूले सबै प्रकारका कमजोरीबाट उन्मुक्ति पाउनु पर्दछ भन्ने सत्तापक्षीय दृष्टिकोण हो भन्दै उनले प्रश्न गरेका हुन्। यस दर्शक महानुभावहरू, प्रश्न गर्दै उनले 100 किलो सुन प्रकरणमा पनि त राजस्व अनुसन्धान विभागको नेतृत्वले जस पाएकै छ। बाहिर सुन समातिएका आधारमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनले उन्मुक्ति पाउँछ र उनले भने अनि त्यसको नेतृत्व गर्ने सरकारवाला नेतृत्वमाथि प्रश्न उठाउने कुरा अनुचित हुन्छ र हुँदैन। सत्ताको नेतृत्व गरिरहेको सरकारवाला निकायले यी प्रश्नहरूप्रति जवाबदेही हुनै पर्छ उनले बताएका छन्। दर्शकबिन, एयरपोर्ट भन्सारबाट 100 किलोभन्दा बढी सुन बाहिरिएको तथ्य सुराकीले दिएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले समात्न सफल भएको घटनाबाट पुष्टि भएको छ कि यसमा एयरपोर्टको सुरक्षा प्रणाली र भन्सार प्रशासनको मिलोमत्तो र जानकारी बिना यस्तो कुरा सम्भव हुन्छ र भन्दै माओवादी केन्द्र तथा गृहमन्त्री लगायतको हात रहेको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रेस चौधरी नेपालका अध्यक्ष गणेश बस्नेत बीच भेटवार्ता भएको छ। अध्यक्ष बस्नेतले सुन प्रकरणमा दिएको अभिव्यक्ति विरुद्ध प्रहरीको साइबर ब्युरोमा उजुरी परेपछि उनी मन्त्री श्रेष्ठलाई भेट्न पुगेका हुन्। गृहमन्त्रीलाई भेटेर उनले गलत स्रोतका कारण मन्त्री श्रेष्ठको प्रतिष्ठामा आँच र असर परेकोमा दुःख व्यक्त गरेका छन्। मेरो समाचार स्रोत गलत रहेछ, त्यो कारणले तपाईँको प्रतिष्ठामा परेको असरप्रति दुःख व्यक्त गर्दछु। उनले भनेका छन्, आफू भ्रष्टाचार विरुद्ध कुनै सम्झौता नगर्ने उहाँको अडानमा समर्थन गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा एकबद्धता जनाइयो। माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग आज छलफल भयो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, उहाँले पुरानै मित्रवत शैलीमा गणेशजीले नै मेरो बारे यस्तो लेख्ने भनेर हाँस्नुभयो। मैले तपाईँहरूलाई नै किटान गरेर कहाँ लेखेको छु भने उनले बताएका हुन्। छलफलबाट निचोड निकालियो। अहिलेसम्मको असहमतिको अन्त्य गर्ने नेपाल प्रहरीको साइबर ब्युरोमा सचिवालयबाट मेरो विरुद्ध हालेको उजुरी फिर्ता भएको छ। धन्यवाद माननीय गृहमन्त्री नारायण काजी कमरेड, उनले बताएका छन्। केही बुझाइमा फरक परेछ, हामी बीच त नियत गलत थिएन। विमानस्थलमा बरामद सुन प्रकरणमा मैले प्रश्न मात्रै गरेको उनले बताएका छन्। अन्ततः गृहमन्त्री नारायण काजी श्रेष्ठले उनलाई माफी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाका प्रधानमन्त्रीसँग भेटवार्ता गरेका छन्। कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि ओली गत असार 2 गते राति त्यसतर्फ प्रस्थान गरेका थिए। राजधानी नोमपेनमा आज शनिबार बिहान प्रधानमन्त्री हुन सेनसँग केपी शर्मा ओलीको भेटवार्ता भएको हो, उनको निजी सचिवालयले जानकारी दिएको छ। ओलीलाई विमानस्थलमा कम्बोडियाका परराष्ट्र मन्त्रालयका राज्य मन्त्री अधिकारीद्वारा स्वागत गरिएको थियो। उनीसँगै विभिन्न देशका 22 जना वरिष्ठ राजनीतिज्ञहरू अहिले निर्वाचन पर्यवेक्षणका लागि कम्बोडियामा छन्। विमानस्थलमै पाकिस्तानका पूर्व प्रधानमन्त्री युसुफ राज गलानीसँग उनको भेटवार्ता भएको जानकारी प्राप्त भएको छ। त्यस्तै उनले नाइजेरियाका पूर्व राष्ट्रपति जेनेनाथ गुडलक सँग पनि शिष्टाचार भेटवार्ता गरेको सचिवालयले जानकारी दिएको छ। उनी पनि कम्बोडिया सरकारको निमन्त्रणमा निर्वाचन पर्यवेक्षणका लागि कम्बोडिया गएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले सेटिङ बिना विमानस्थलबाट सुन तस्करी असम्भव रहेको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार धमलासँग कुराकानी गर्दै उनले गिरिजा प्रसाददेखि नेकपा एमालेका वामदेव गौतमसम्मले सुन तस्करीलाई संरक्षण गरेको डरलाग्दो खुलासा गरेका छन्। पञ्चायत कालमा पनि हुन्थ्यो सेटिङ सुन तस्करी, दरबारले गराउँथ्यो।